नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना। नमस्कार आदरणीय दर्शक महानुभावहरू। भगवान बुद्धद्वारा देशित उपदेशहरूको सङ्ग्रह त्रिपिटकमा भएका सूत्र पिटकको 5वटा निकायमध्ये चौथो निकाय अंगुत्तर निकायको सिलसिलेवार चर्चा गर्ने क्रममा आज हामी 75औं एपिसोडमा आइपुगेका छौँ र गएको एपिसोडमा हामीले यो अंगुत्तर निकाय एकक निपातको 20वटा वर्गहरूमध्ये 18औं वर्ग जसलाई अपर अक्षरा संघाटवग्गो भनेर भनिएको छ, त्यसमा भएका 181वटा सूत्रहरूमध्ये सूत्र नम्बर 31 देखि 37 सम्म, जसमा सप्त बोधिअङ्गको ध्यान अभ्यास गर्दाखेरि के हुन्छ भन्ने कुरालाई चाहिँ बुद्धले बताउनु भएको कुरालाई मैले यहाँहरू समक्ष निवेदन गरेको थिएँ। अब त्यही सप्त बोधिअङ्गको विषयमा अलिकति म यहाँहरूको समय लिन चाहन्छु। उहाँले यो अपर अक्षरा संघाटवग्गोको 181वटा सूत्रमध्ये सूत्र नम्बर 31 देखि 37 सम्म 60वटा सूत्रमा चाहिँ के भन्नुभएको छ त, जसले चुट्की बजाउन्जेल समयको मात्र भए पनि यी 60वटा बोधि अङ्गको अभ्यास गर्छ, उसलाई ध्यानी भनिन्छ, उसलाई बुद्धले सिकाएअनुसार सिकेको भनिन्छ र राष्ट्रपिण्ड चाहिँ सिट्टै नखाएको ठहरिन्छ। जसले यो लामो समयसम्म यसको अभ्यास गर्छ भने त उसलाई भन्ने नै के छ र भन्ने कुरा चाहिँ बताउनु भएको छ। अब यो 60 बोधि अङ्गको विषयमा यहाँलाई मैले गएको एपिसोडमा अलिकति परिचयको हिसाबले त भनेको थिएँ र यसलाई बोझङ्ग भनेर पालीमा भनिन्छ भने यसलाई बोधि अङ्ग भनेर हामीले बुझ्न सक्छौँ। र यो बोधि अङ्ग भन्नाले के त भन्दाखेरि बुद्धत्व ज्ञानको अङ्ग र बुद्धत्व ज्ञान भनेको के त चतुर्आर्य सत्यको ज्ञान। र चतुर्आर्य सत्यमा के हुन्छन् यो त हजुरलाई थाहा छ। दुःख छ, दुःखको कारण छ, त्यो दुःखलाई हटाउन सकिन्छ र त्यो हटाउने मार्ग पनि छ। यो चार आर्य सत्यलाई बोध गर्नुभएको कारणले सिद्धार्थलाई बुद्ध भनेर भनिएको हो। र त्यो बुद्धत्व ज्ञान उहाँले आफैले प्राप्त गर्नुभयो, तर उहाँले आफूमा मात्रै सीमित राख्नु भएन। उहाँले आफ्नो जीवनको शेष 45 वर्ष उहाँले चाहिँ मुक्त कण्ठले, मुक्त हस्तले चाहिँ सबैले बाँड्नुभयो। त्यही बाँडिएको कुरा पछि भिक्षु सङ्घबाट चाहिँ सङ्गायना गरेर त्रिपिटकको रूपमा चाहिँ त्यो रह्यो र त्यही त्रिपिटकको रूपमा रहेको त्यो ग्रन्थ, त्यो बुद्धको वचनलाई अहिले पनि हामीले अध्ययन गर्न पाइराखेका छौँ, अहिले पनि बुझ्न पाइराखेका छौँ र यसरी प्रचार प्रसारको माध्यमबाट पनि हामीले बुझ्न सकिराखेका छौँ। यो भनेको हाम्रो ठुलो सौभाग्यको कुरा मान्नु पर्दछ। किन भन्दाखेरि आदरणीय दर्शक महानुभावहरू, आजभन्दा 50-60 वर्ष अगाडि यस्तो सञ्चारका माध्यमहरू पनि थिएन नेपालमा विशेष गरेर, र सञ्चारका माध्यमहरू नहुँदाखेरि यस्तो किसिमको प्रसारण पनि हुने गर्थेन। र त्यसमाथि अझ फेरि यो त्रिपिटकको विषयमा राम्रो यहाँ चाहिँ जानकारी राख्ने मानिसहरू नै धेरै सीमित मात्रामा थिए। एउटा विडम्बना मान्नुपर्छ। बुद्ध जन्मिएको देश नेपाल, यही नेपालबाट बुद्धका शिष्यहरू भिक्षुहरूलाई दुई पटक देश निकाला गरे र यसले गर्दाखेरि नेपालमा बुद्ध धर्म झनै लोपै जस्तो अवस्थामा पुगिसकेको थियो र कति शताब्दीसम्म त लोपै भयो। जयस्थिति मल्लको त्यो शासनकालदेखि यो शाहकाल अथवा राणाकालसम्म त त्यो लोप भएकै स्थिति हामीले मान्नुपर्छ। तर सौभाग्यले हाम्रै नेपालका केही सपुतहरूले बुद्ध जन्मेको देशमा बुद्धको शिक्षालाई विदेशमै गएर सिकेर भए पनि आएर यहाँ चाहिँ सिकाउनु भयो, प्रचार प्रसार गर्नुभयो। त्यसमा हाम्रो श्रद्धेय महाप्रज्ञा भिक्षुको नाम अग्रपङ्क्तिमा आउँछ। त्यसै गरेर श्रद्धेय सङ्घ महानायक प्रज्ञानन्द महास्थवीर, जसले काठमाडौँमा यो बुद्ध धर्म लोप भइसकेपछि काठमाडौँमा चाहिँ भिक्षाटन गरेर
फेरि यो बुद्ध धर्मलाई चाहिँ पुनर्जागरणमा चाहिँ उहाँले चाहिँ थाल्नुभयो। यो भनेको करिब 90 वर्ष अगाडिको कुरा हो र त्यसपछि पनि भिक्षुहरूको सङ्ख्या पनि कम, अनागारीका गुरुमाहरूको सङ्ख्या पनि कम भएको कारणले धेरै प्रचार प्रसारमा आएको थिएन। तर अहिले आएर बुद्धका वचनहरूको सङ्ग्रहित त्रिपिटकका धेरै ग्रन्थहरू, अधिकांश ग्रन्थहरू हाम्रो नेपालमा पनि नेपाल भाषामा नेपालीमा अनुवाद भएर आइसके। यस कारणले हामीले अहिले सुन्न पाइरहेका छौँ, पढ्न पाइरहेका छौँ र यसरी फेरि सञ्चारका माध्यमहरू भएको कारणले यो बोडी टेलिभिजनबाट यो चाहिँ नियमित रूपमा प्रसारण गरिआएको कारणले पनि हामीले यो चर्चा गर्न पाइरहेका छौँ, सुन्न पाइरहेका छौँ। र यसरी बुद्धत्व ज्ञानलाई उहाँले चाहिँ बाँड्नु भएको कारणले र त्यसलाई संरक्षण गरेर राख्ने सङ्घहरूको कारणले, भिक्षु सङ्घको कारणले हामीले अहिलेसम्म पढ्न, सुन्न र हेर्न पाइरहेका छौँ। र यसरी बुद्धत्व ज्ञान जुन बोधि ज्ञानको अङ्गको रूपमा रहेका यो 60 वटा अङ्ग, बोधि अङ्ग भनेर भनियो, यसको बारेमा पनि अहिले हामीले जान्ने मौका पायौँ। यो हाम्रो एउटा सौभाग्यको कुरा मान्नुपर्छ। र त्यो सप्त बोधि अङ्गमा के छ भन्ने कुरा म फेरि यहाँहरूलाई छोटकरीमा जानकारी गराउँछु। पहिलो बोधि अङ्ग हो स्मृति अथवा सती पालीमा भनिन्छ। त्यो भनेको होस राख्ने, सजगता, सतर्कता। दोस्रो छ धम्मविचय भनेको धर्मको खोज, अनुसन्धान। तेस्रो छ वीर्य, उत्साह, कोशिश। चौथो छ प्रीति जसलाई मानसिक आनन्द भनियो। अर्को छ प्रसब्धि जसलाई शारीरिक आनन्द भनियो। त्यसपछि छ समाधि जुन एकाग्रता र अन्तिममा आएर उपेक्षा, तटस्थता अथवा समता। आदरणीय दर्शक महानुभावहरू, यी 60 वटा जुन विषयवस्तु छन्, त्यो 60 वटा विषयवस्तुको जो कसैले अभ्यास गर्छ, त्यसलाई राम्रोसँग महसुस गरेर चाहिँ आफ्नो जीवन व्यवहारमा उतार्छ, त्यसले चाहिँ जति जति राम्रो चाहिँ त्यसमा चाहिँ परिपक्व हुँदै गयो त्यति त्यति ऊ बुद्धत्वको नजिक पर्छ, नजिक हुन्छ भनेर भनिएको छ। त्यसकारण यी 60 वटालाई बुद्धत्व ज्ञानको अङ्ग भनेर भनियो। र यसरी बुद्धत्व ज्ञानको अङ्ग भनिएको जुन 60 वटा अभ्यास माने 60 वटा कुराहरू छन्, त्यसलाई चुट्की बजाउन्जेल समयसम्ममा अभ्यास गर्नेले चाहिँ उसले ध्यान गरेको ठहरिन्छ, बुद्धले सिकाए अनुसारको सिकेको ठहरिन्छ र राष्ट्रपिण्ड सित्तै नखाएको ठहरिन्छ। लामो समयसम्म त्यो अभ्यास गर्नेको त कुरै के भयो र भन्नुभएको यो सूत्रमा हामीले पायौँ। अब यसलाई म अलिकति अझ समय लिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, यो 60 वटा बोधि अङ्ग, बुद्धत्व अङ्ग किन भनियो र कसरी हुन्छ भन्ने कुरामा पनि अलिकति जानिराख्नु राम्रै हुनुहुन्छ जस्तो लाग्छ। जस्तो स्मृति, होस भनियो। अब होस कसरी राख्ने त, यहाँ प्रश्न उठ्न सक्छ। सायद यहाँहरूलाई भन्न नपर्ला, हामी होस रहित भएर अथवा बेहोसीमा हामी बस्यौँ भने हाम्रो कुन हालत हुन सक्छ। होसपूर्वक हुँदाखेरि पनि त हाम्रो विषय माने हाम्रो माल वस्तुहरू हराउन सक्छ। पहिलो कुरा, होसपूर्वक रहँदाखेरि पनि हामी बेहोसीमा चाहिँ भन्नुपर्ने कुरा नभनिकन अरू कुरा भन्न गएर चाहिँ स्थिति बिग्रिएको हुनसक्छ, कसैसँग सम्बन्ध बिग्रिएको हुनसक्छ र जुन हामीले प्राप्त गर्नुपर्ने प्रतिफल हो त्यो प्राप्त गर्नबाट वञ्चित हुन सक्छ। अब होसै हराएर बस्यो भने त त्यसमा त्यो त सबै त्यो त डुबे नै भने पनि हुन्छ दर्शक महानुभावहरू। त्यसकारणले यो हामी समाजमा जुन मानिस भएर जन्म्यौँ र समाजमा हुर्क्यौँ बढ्यौँ, यही समाजमा बस्नुपर्छ। यो समाजमा बस्नको लागि हामीले होसपूर्वक बसेनौँ भने
हाम्रो ठुलो घाटा हुनेवाला छ। त्यसबाट हामीलाई चाहिँ कल्याण हुनेवाला छैन। त्यसकारण तपाईले त्यो समाजमा आफ्नो अस्तित्व पनि जगाउनु छ, अरूलाई पनि मद्दत गर्नु छ, आफ्नो परिवारलाई पनि जोगाउनु छ, आफ्नो व्यवहारलाई पनि जोगाउनु छ र आफ्नो आय आर्जनमा पनि तपाईले ध्यान पुर्याउनु छ भने होसपूर्वक काम गर्दाखेरि तपाई सफलतातिर चाहिँ उन्मुख हुनुहुन्छ। यसै गरेर यो हाम्रो मनभित्रको जुन होस हो, जुन जागरुकता हो, जुन सतर्कता हो, तपाईले त्यसलाई राम्रोसँग अभ्यास गर्न सक्नुभयो भने तपाईले अब यो दुःख मुक्तिको मार्गमा पनि तपाईले चाहिँ बिस्तारै पाइला चार्न सक्नुहुन्छ। र दुःख मुक्तिको मार्गमा लाग्नु भनेकै बुद्धत्व ज्ञानको अङ्गमा लाग्ने हो। त्यसै गरेर दोस्रो धम्म विचय भनेर भनियो, धर्मको खोज अथवा धर्मको अनुसन्धान। अब यहाँ धर्मको खोज, धर्मको अनुसन्धान भन्दाखेरि अहिले संसारमा हाम्रो नेपालमा पनि कति धर्महरू छन्, संसारमा त झन् कति धर्महरू छन्, खोज्नै पर्दैन नि। अहिले त वेबसाइटमा यसो थिचेपछि तपाईले भनेको जस्तो धर्म पाउँछ भनेर पनि कसैले तर्क गर्न सक्लान्। तर यहाँ भन्न खोजेको धर्म त्यस्तो होइन। यहाँ भन्न खोजेको धर्म चाहिँ त्यस्तो साम्प्रदायिक अथवा कुनै लेबल लगाएको धर्म भन्न खोजेको होइन। यहाँ धर्म भन्न खोजेको के त भन्दाखेरि प्रकृतिको नियम, प्रकृतिको स्वभाव। र प्रकृतिको नियम, प्रकृतिको स्वभाव भनेको तपाई मलाई मात्रै होइन, सम्पूर्ण प्राणीलाई एकै समानले लागू हुन्छ। आदरणीय दर्शक महानुभावहरू, तपाई भित्र खुसी उत्पन्न भयो भने तपाई जुन रमाउनु हुन्छ नि, र त्यसै गरेर त्यो खुसी अरूमा पनि उत्पन्न भयो भने ऊ पनि रमाउँछ नि। र हुँदा हुँदा पशु पन्छी पनि आनन्द भयो भने रमाउँछ। यो प्रकृतिको स्वभाव हो। त्यसै गरेर तपाई हामी भित्र चाहिँ रिस उत्पन्न भयो भने अब हामी रमाउन सक्दैनौँ। रिस उत्पन्न भयो भने के हुन्छ? शरीर पनि एकदम कडा खालको हुन्छ, अनुहार पनि राकिएको रातो पिरो नीलो भएर आउँछ, स्वर पनि लरबराउँछ, कसैलाई खलखल्ती पसिना आउँछ। स्वभाव हो यो। तपाईलाई मात्रै होइन, मलाई मात्रै होइन, यो नेपालमा बस्ने नेपालीलाई मात्रै होइन, संसारको जुनसुकै कुनामा जानुस् रिस उठेपछि यो स्वभाव आउँछ नै। यही हो धर्म भनेको, यही हो प्रकृतिको नियम भनेको। र यस्तै प्रकृतिका नियमहरू, स्वभावहरू, धर्महरू र त्यसको खोजी गर्दै जाँदाखेरि मैले के गर्नुहुन्छ, के गर्नुहुन्न, के गर्नुपर्छ, के गर्नु पर्दैन, मलाई फाइदा हुने के हो, अरूलाई फाइदा हुने के हो, यी सबै कुराको खोज गर्नेलाई धर्मको खोज भनिएको। आदरणीय दर्शक महानुभावहरू, यसरी धर्मको खोज, प्रकृति नियमलाई खोज्दै गयो भने पनि तपाईँ बुद्धत्व ज्ञानको नजिक नजिक पुग्नुहुन्छ। त्यसकारण यो चाहिँ बोधि अङ्ग भयो, बुद्धत्व ज्ञानको अङ्ग भयो। र यसरी होसपूर्वक पनि काम गर्नुभयो, धर्मको खोज पनि गर्नुभयो, र त्यसमा उत्साही भएर कोसिस गरेर मेहनत गरेर त्यसलाई म थाहा पाइ छाड्छु, त्यसलाई भेट्टाइ छाड्छु, त्यो जानी छाड्छु भने तपाईले मेहनत गर्नुभयो। कसको लागि गर्नुभयो? बुद्धत्व ज्ञान पाउनको लागि, बोधि ज्ञान पाउनको लागि। अथवा त्यसलाई छोडौँ, कुनै आफ्नो भौतिक सुख साधनको लागि चाहिँ तपाईले मेहनत गर्नुभयो। मेहनत नगरी पनि केही पनि पाउनुहुन्न, यो स्वतः सिद्ध कुरा हो। मेहनत गर्नुभयो, बल्ल तपाईले चाहिँ त्यसको प्रतिफल केही पाउनुहुन्छ। त्यसै गरेर त्यो बोधि ज्ञान, बुद्धत्व ज्ञानलाई पनि तपाईले प्राप्त गर्ने मेहनत गर्नुभयो भने बल्ल तपाईँ त्यसको नजिक नजिक पुग्नुहुन्छ। र यसरी तीन प्रकारको होसपूर्वक काम गर्नुभयो, धर्मको खोज गर्नुभयो, त्यसलाई मेहनत गरेर चाहिँ प्राप्त गर्नमा चाहिँ तपाईले चाहिँ भरमग्दुर प्रयत्न गर्नुभयो, प्रयास गर्नुभयो। अब त्यो प्रयास गरेर प्राप्त हुँदाखेरि तपाईको मनमा आनन्द आउँछ कि आउँदैन? सबैको मनमा आउँछ। त्यो आनन्द तपाईले माने अकल्पनीय,
तपाईले कल्पना नै गर्न सक्नुहुन्छ। यति आनन्द त्यसलाई भनिन्छ प्रीति, मानसिक आनन्द। र त्यो मानसिक आनन्द तपाईलाई यति रसिलो भएर यति उसले चाहिँ तपाईलाई चाहिँ सघाउँछ कि त्यसले पनि तपाईलाई अझै त्यो बॉडी अङ्गतिर अझ नजिकै नै लान्छ। र जति मन तपाईको आनन्द हुन्छ शरीरले पनि त्यही आनन्द अनुभव गर्छ। र त्यो शरीरले आनन्द अनुभव गर्ने जसलाई शारीरिक आनन्द भन्यो त्यसलाई प्रसब्धि भनेर चाहिँ शब्द प्रयोग गरिएको छ। र त्यो मानसिक पनि आनन्द भयो, शारीरिक रूपमा पनि आनन्द भएपछि अब त्यो बुद्धत्व ज्ञानको नजिक जानलाई अझ झन् सजिलो भयो। र अब त्यसमा थप अर्को दुईटा त के भन्दाखेरि एकाग्रता चाहियो। मन पनि आनन्द भयो, शरीर पनि आनन्द भयो, तपाईले मेहनत पनि गर्नु भएको छ, धर्मलाई पनि खोज्नु भएको छ, होसपूर्वक पनि बस्नु भएको छ, तर एकाग्रता भएन भने त्यो भटाभुङ्ग पनि हुन सक्छ, छटाछुल्लो पनि हुन सक्छ। त्यसकारण एकाग्रता चाहियो, त्यसलाई समेटेर राख्न चाहियो। र जति एकाग्रता भयो, जति समेटेर राख्न सक्नुभयो त्यति तपाईँ चाहिँ बुद्धत्व ज्ञानको नजिक पुग्नुहुन्छ। र यति 6वटा अङ्गले पूर्ण भइसकेपछि अन्तिममा आएर एउटा बडो महत्त्वपूर्ण एउटा अङ्ग छ, त्यसलाई हामी उपेक्षा भनेर चाहिँ शब्द दिएको पाउँछौँ। आदरणीय दर्शक महानुभावहरू, उपेक्षा शब्द अहिले आएर त्यसलाई चाहिँ व्यवस्था गर्नु, हेप्नु, तिरस्कार गर्नु भनेर चाहिँ बुझिन्छ। तर आजभन्दा 2600 वर्ष अगाडि बुद्धले प्रयोग गर्नुभएको भाषामा त्यो उपेक्षा भनेको तटस्थ रहनु, समता भावमा बस्नु, कुनैको पनि विपक्ष नलिकन तटस्थ भावमा बस्नुलाई उपेक्षा भनिन्छ। अब यो उपेक्षा कसरी बॉडी अङ्ग हुन्छ त भन्दाखेरि अघि भने जस्तै त्यो स्मृतिपूर्वक तपाईले चाहिँ धर्मको खोज गर्नुभयो, त्यसको मेहनत गर्नुभयो, मानसिक आनन्द प्राप्त गर्नुभयो, शारीरिक आनन्द प्राप्त गर्नुभयो, एकाग्र पनि भयो, 6वटा अङ्ग त्यहाँ तपाईले चाहिँ पाउनुभयो। अब यहाँनिर एउटा चाहिँ खतरा के हुनसक्छ त भन्दाखेरि त्यसरी पाइसकेपछि मानिसहरू अलिकति के भन्ने, अब आफूले चाहेको कुरा पाइसकेपछि मानिसहरू अलिकति उत्ताउलो हुन थाल्छ। उत्ताउलो भएपछि के हुन्छ, फेरि भटाभुङ्ग हुने चाहिँ माने चान्स बढी छ। त्यसरी भटाभुङ्ग नहोस् भनेर अब उपेक्षा, तटस्थ भाव, त्यसप्रति धेरै खुसी पनि हुने होइन, धेरै दुखी पनि हुने होइन, न खुसी न दुखी, उपेक्षा भावमा, समता भावमा तपाईले बस्न सक्नु भयो भने तपाईले कुनै प्रकारको पीर त्यहाँ हुँदैन। र पीर त्यहाँ कति बेला आउँछ, बिग्रियो भने पनि तपाईलाई चाहिँ पीर हुन्छ, पक्ष लियो भने पनि पीर हुन्छ, विपक्ष लियो भने पनि तपाईलाई पीर हुन्छ। त्यो पीरहरूबाट मुक्त हुनको लागि तपाईँ समतामा बस्नु अत्यन्त आवश्यक छ। र यसरी यो 7वटा अङ्गले पूर्ण भएपछि, त्यो बॉडी बुद्धत्व ज्ञानको अङ्गले पूर्ण भएपछि तपाईले अब बुद्धत्व ज्ञानको नजिक पुग्नुभयो। र यसलाई मेहनत गर्दै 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 जानुभयो भने अन्ततोगत्ता तपाईले त्यो अवस्थालाई प्राप्त गर्न सक्नुहुन्छ भनेर बुद्धले भन्नुभएको छ। अब बुद्धले भन्नुभएको छ मात्रै भनेर तपाईँ हामीले मान्नु आवश्यक छैन। तपाईले अभ्यास गरेर हेर्नुहोस्, प्रयास गरेर हेर्नुहोस्, हो होइन परीक्षण गरेर हेर्नुहोस्। बुद्धको शिक्षा त बडो लिबरल छ नि, बडो ऊ बेलाको होइन, 2600 वर्ष अगाडिको समयमा यस्तो लोकतान्त्रिक होइन, प्रजातान्त्रिक के शब्द राख्ने, त्यस्तो किसिमको उदार शिक्षा कुनै पनि धर्मगुरुहरूले दिनुभएको हामी पाउँदैनौँ। जुनसुकै तपाईले चाहिँ अर्को आइडियोलोजी, अर्को चाहिँ फिलोसफी, अर्को दर्शन हेर्नुहोस्, कुनै न कुनै कहीँ न कहीँ त्यहाँ चाहिँ बन्डेज राखेको हुन्छ, कहीँ न कहीँ कुनै रेस्ट्रिक्सनहरू हुन्छन्, कहीँ न कहीँ कुनै अब्लिगेसनहरू हुन्छन्। तर बुद्धको शिक्षामा त्यहाँ कहीँ पनि त्यस्तो कुनै न त अब्लिगेसन छ, न त रेस्ट्रिक्सन छ, न कुनै बन्डेज छ।
पुरा हात फैलाएर चाहिँ देखाएको जस्तो गरेर चाहिँ उहाँले भन्नुभएको छ। त्यसकारण बुद्धको शिक्षाको चर्चा गर्दाखेरि जो कोहीले पनि एकदम खुलस्तसँग चाहिँ भन्न सकिन्छ, खुलस्तसँग राख्न सकिन्छ र हो होइन तपाईँ आफैले परीक्षण गरेर हेर्नुहोस् भनेर चाहिँ त्यस्तो माने निर्धक्कसँग त्यो प्रस्ताव राख्न सकिन्छ। त्यसकारण दर्शक महानुभावहरू, यसरी यो अपर अक्षरा सङ्घाट वज्ञमा यो बोडी अङ्गलाई पनि चुट्की बजाउन्जेलसम्म पनि भावना अभ्यास गर्दाखेरि कति महत्त्व छ र लामो समय गर्दाखेरि कति त्यसको चाहिँ महत्त्व छ भन्ने कुरालाई उठाइएको माने भनिएको कुरालाई मैले चाहिँ यहाँहरूलाई निवेदन गरेँ। यसै गरेर सूत्र नम्बर 38 देखि 45 सम्म भनेपछि त्यहाँ 8वटा सूत्रहरू छन्। त्यहाँ चाहिँ 8वटा मार्गको विषयमा बुद्धले भन्नुभएको छ, जसलाई अर्यो अठङ्गिको मग्गो आर्य अष्टाङ्गिक मार्ग भनेर पनि हामी बुझ्छौँ। र त्यो 8वटा मार्ग के त भन्दाखेरि दुःख मुक्तिको उपाय। दुःखबाट मुक्त हुनको लागि तपाईँले के उपाय गर्नुपर्छ त, के प्रयास गर्नुपर्छ त र कुन बाटो अवलम्बन गर्नुपर्छ त भन्ने कुरा यहाँ आउँछ। त्यसकारण यसलाई आर्य अष्टाङ्गिक मार्ग पनि भनिन्छ। अरू सूत्रमा जस्तै यहाँ पनि उहाँले के भन्नुभयो, जसले यो चुट्की बजाउन्जेलसम्मको समयमा पनि यो 8वटा मार्ग हैन, दुःख मुक्तिका मार्ग आर्य अष्टाङ्गिक मार्गको अभ्यास गर्छ उसलाई ध्यानी भनिन्छ। ऊ ध्यानबाट अलग बसेको ठहरिन्न, बुद्धले सिकाएअनुसार सिकेको भनिन्छ र राष्ट्रपिण्ड चाहिँ सिट्टै नखाएको ठहरिन्छ। अब जसले यो लामो समयसम्म अभ्यास गर्छ उसलाई त भन्ने नै के भन्ने कुरा चाहिँ यसमा पनि आइरहेको छ। अब यो आर्य अष्टाङ्गिक मार्गको कुरा गर्दाखेरि, यो 8वटा मार्गको कुरा गर्दाखेरि हुन त पहिला पनि मैले विभिन्न प्रसङ्गमा यो कुराहरू उल्लेख गरेको थिएँ। अब यसैको कुरा यहाँ उल्लेख भएको कारणले म सरसर्ती तपाईँलाई चाहिँ यसको जानकारी दिने प्रयास गर्छु। आर्य अष्टाङ्गिक मार्ग जसमा सम्मा दिट्ठी, सम्यक दृष्टि अथवा सही धारणा, त्यसै गरेर सम्मा सङ्कल्प सही हुनुपर्छ, सही विचार। त्यसै गरेर तेस्रोमा छ सम्मा वाचा, सही बोली वचन। अर्को छ सम्मा कम्मन्त, सही काम सही कार्य। त्यसै गरेर अर्को छ सम्मा आजीवो, माने जीविकाको सही माध्यम हुनुपर्छ। त्यसै गरी सम्मा वायामो, सही मानसिक प्रयास मानसिक अभ्यास। वायामो भनेपछि व्यायाम भनेपछि एक्सर्साइज, तर यो फिजिकल अथवा यो शारीरिक अभ्यास शारीरिक कसरत होइन कि मानसिक कसरत। यसको विषयमा पनि हामीले पहिला चर्चा गरिसकेका छौँ। र त्यसै गरेर सम्मा सति, सम्यक सही होस पनि कस्तो सही प्रकारको, नराम्रो ठाउँमा होस होइन कि राम्रोको लागि चाहिँ होस राख्ने। र अन्तिममा छ सम्यक समाधि। सम्यक समाधि तपाईको एकाग्रता पनि सही किसिमको हुनुपर्छ, त्यो मिथ्या किसिमको चाहिँ हुनुहुन्न। एउटा सानो उदाहरण, यो बकुल्लो पोखरीमाथि ध्यानमग्न भएर बसेको हुन्छ र माछाहरू आउँदाखेरि बकुल्ला चाहिँ ध्यान गरेर बसेको जस्तो देखेर नजिक आउँछ। उसले त कहाँ ध्यान गरेर बसेको हुन्छ, उसले त त्यहाँ माछा आउँछ कि आउँदैन भनेर एकदम आँखा एकाग्र गएर चाहिँ हेरेको हुन्छ र माछा त्यो चुप ल्याएर देखेको हिसाबले माछाहरू अगाडि आउँछ अनि ट्वाक्क चाहिँ उसले चाहिँ टिपेर खान्छ। त्यो पनि एकाग्रता हो, तर त्यो मिथ्या एकाग्रता, त्यो सम्मा समाधि होइन, सही समाधि होइन, मिथ्या समाधि। त्यसकारण समाधि पनि सही हुनुपर्छ। यसरी दृष्टिदेखि धारणादेखि एकाग्रतासम्म जुन 8वटा चाहिँ उपायहरू छन् त्यो सबै सही प्रकारको हुनुपर्छ। र त्यो सही प्रकारको तपाईले चाहिँ अभ्यास गर्नुभयो भने
तपाईले चाहिँ एकदम सही काम गर्नुभयो। त्यो पनि चुटकी बजाउन्जेलसम्म मात्रै तपाईले अभ्यास गर्नुभए पनि तपाईले ठुलो काम गर्नुभयो, राम्रो काम गर्नुभयो। लामो समयसम्म गर्नुभयो भने त त्यसको के नै कुरा भयो र त्यति मात्रै होइन, यो आर्य अष्टाङ्गिक मार्ग जुन मार्ग अपनाएर दुःखमुक्तको छेउसम्म हामी पुग्न सक्छौँ, दुःखमुक्तसम्म हुन सक्छौँ, त्यस्तो उपाय हो। र यसलाई पनि छोटकरीमा बुझ्नको लागि बुद्धले अझ सरलीकरण गरेर के भन्नुभएको पाइन्छ। यो सूत्रमा त होइन, अन्यत्र चाहिँ के पाइन्छ, यो 8वटा मार्गलाई पनि सम्झन सजिलोको लागि 3 भागमा बाँडिएको छ। त्यसलाई शील, समाधि, प्रज्ञा। शील माने आचरण, नैतिक आचरण, समाधि एकाग्रता र प्रज्ञा विवेक बुद्धि। र यो सम्यक दृष्टि र सम्यक सङ्कल्पलाई प्रज्ञामा राखिएको छ। अनि सम्यक वाचा, सम्यक सङ्कल्प, सम्यक वाचा, सम्यक कर्मान्त, सम्यक आजीविका, यो चाहिँ शील अन्तर्गत राखिएको छ। र यसरी सम्मा वायामो, सम्मा सति, सम्मा समाधि, यो 3टा चाहिँ समाधि अन्तर्गत राखिएको छ। यसरी 8वटा मार्गलाई शील, समाधि, प्रज्ञाको रूपमा चाहिँ सरलीकरण गरेर बुद्धले बताउनु भएको छ। र जसले यो दुःखमुक्त हुनको लागि इच्छा राख्नुहुन्छ र जसले आफ्नो जीवन सुखमय पाउन चाहिँ चाहना राख्नुहुन्छ, उसले यो 8वटा मार्गलाई चाहिँ अपनाउनै पर्छ। यो 8वटा मार्ग अपनाउनु भनेकै निर्वाणसम्म पुग्ने बाटो हो, मार्ग हो भनेर भनिएको छ। आदरणीय दर्शक महानुभावहरू, यसरी यति महत्त्वपूर्ण यो 8 मार्ग भएको कारणले उहाँले चाहिँ के भन्नुभयो, चुटकी बजाएको समयसम्म पनि जसले अभ्यास गर्छ उसलाई चाहिँ ठुलो उपलब्धि प्राप्त हुन्छ। अब लामो अभ्यास गर्ने त भन्नै पर्दैन। आदरणीय दर्शक महानुभावहरू, यो एपिसोडको पनि समय सकिएको सङ्केत पाएको कारणले मैले आज यो 181वटा सूत्रहरूमध्ये सूत्र नम्बर 45सम्म मात्रै यहाँ समक्ष निवेदन गरेँ। बाँकी अरू सूत्रहरूको बारेमा लिएर म पछि उपस्थित हुने नै छौँ। र त्यतिन्जेलसम्मको लागि आज्ञा पाऊँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। भवतु सर्वमङ्गलम्।